हिमालयमा लुकेको धन। मणिपुरकै दोस्रो सबैभन्दा धेरै जनसङ्ख्या भएको यस जिल्लाको सदरमुकाम पुरमपाट हो। पूर्वी इम्फालमा मणिपुरी, नेपाली, रोङ्मै, बाङ्खुल अनि कुकी बोलिन्छ। धेरै जसोले हिन्दू, केहीले सनामही र बाँकीले इस्लाम र क्रिस्चियन धर्म मान्छन्। मुख्य आय स्रोत खेतीपाती हो। यहाँ धान, आलु र साग सब्जीका साथै उखु, मकै, दाल, तिलहन र साग सब्जी जस्ता नगदे बालीको पनि उत्पादन हुन्छ। यस जिल्लामा भुई कटारका साथै विभिन्न प्रकारका फलफुलको खेती पनि गरिन्छ। पशुपालन गर्ने किसानहरू दुध उत्पादनहरूको बेचबिखन पनि गर्छन्। नेचुरल पार्क, यो पार्क एन्ड्रो गाउँको बाहिरी भागमा छ। पहाड फेदीमा अति नै सुन्दर बाँध पनि छ। यो मणिपुरको सबैभन्दा धेरै पर्यटकहरू घुम्न आउने ठाउँहरूमध्ये एक हो।
कुम्बिरै बगैँचा मणिपुरको अनौठो फूल कुम्बिरैको नामबाट चिनिने यो बगैँचा कङ्ला सिफाईको लमलोङ तिन सिट रोडमा छ यो बगैँचा दुर्लभ फूलहरूको संरक्षणको लागि चिनिन्छ सुन्दर दृश्यले सजिएको यस बगैँचामा जङ्गली फूलहरू र वनस्पतिहरू पाइन्छ आफ्नो परिवारसित यो बगैँचा घुम्न तपाईँलाई निकै रमाइलो लाग्नेछ समुद्री सतहदेखि 790 मिटरको उचाइमा रहेको यस जिल्लामा स्वच्छ हावापानी छ जाडोमा यहाँको तापक्रम 0.6 डिग्री सेल्सियस र गर्मीमा चाहिँ 41 डिग्री सेल्सियस पुग्छ हालै जिरिबाम एउटा छुट्टै जिल्ला भयो इम्फालको तुलिहाल अन्तर्राष्ट्रिय विमानस्थल पूर्वोत्तर भारतकै तेस्रो सबैभन्दा व्यस्त एयरपोर्ट हो यहाँको राष्ट्रिय राजमार्गले इम्फाललाई गुवाहाटी कोहिमा अगरतला सिलोङ दिमापुर आइजवाल र सिलचर जस्ता पूर्वोत्तर भारतका प्रमुख सहरहरूसित जोडेको छ यहाँको रेलवे लाइन अहिले निर्माणाधीन अवस्थामा छ जीवन तिम्रो प्रतीक्षामा